क्रियाशील पत्रकार महिला WWJ बाँकीको अध्यक्षमा अमृता केसी चयन भएकी छिन्। नेपालगञ्जमा शनिबार सम्पन्न 5 औं साधारण सभा एवं अधिवेशनबाट केसीको अध्यक्षतामा 7 सदस्यीय नयाँ कार्य समिति चयन गरिएको हो, जसको उपाध्यक्षमा सावित्री गिरी, सचिवमा करुणा शाह, सहसचिवमा कमला हमाल र कोषाध्यक्षमा निशु जोशी चयन भएका छन्। त्यस्तै सदस्यमा सुनिता वर्मा र सुमित्रा सुवेदी चयन भएको बताइएको छ। क्रियाशील पत्रकार महिला बाँकीकी अध्यक्ष दीपा आलेको सभापतित्व एवं नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर उमा थापाको प्रमुख आतिथ्यतामा भएको उद्घाटन समारोहमा बोल्ने वक्ताहरूले पत्रकार महिलाहरूको क्रियाशीलता तथा दक्षता अभिवृद्धिका लागि सबैले ध्यान दिनुपर्नेमा जोड दिएका थिए। पत्रकारितामा लाग्न प्रेरित गर्नेदेखि अहिलेसम्म काम गरिरहेकाहरूलाई टिकाइ राख्न ध्यान दिनुपर्नेमा वक्ताहरूको जोड थियो। उपमेयर थापाले पत्रकारितामा क्रियाशील भएर लाग्न सबै पत्रकार महिलालाई आग्रह गरिन्। नेपालमा नै पहिलो यो क्रियाशील पत्रकार महिला बाँकी होला, जसले चाहिँ यस्ता जुझारु पत्रकार महिलाहरू उत्पादन गर्नमा चाहिँ सक्रियताका साथमा हाम्रो टिम यो बाँकी जिल्लाका साथीहरू लाग्नु भएको र त्यति बेला नै हो धेरैभन्दा धेरै पत्रकार महिलाहरू चाहिँ उत्पादन भएको। त्योभन्दा अगाडिसम्म चाहिँ फाटफुट 1-2 मात्रै हुनुहुन्थ्यो, तर त्यो हाम्रो क्रियाशील पत्रकार महिला जसरी क्रियाशील भएर लाग्यो त्यसपछि नै बाँकी जिल्लामा व्यापक रूपमा पत्रकार महिलाहरू उदाउने क्रमहरू सुरु भयो र त्यो सँगसँगै हामीले क्रियाशील पत्रकार महिलालाई पनि अत्यन्तै क्रियाशील भएर लिएर गयौँ र हामीमा त्यतिखेर एउटै मात्रै जुनुन थियो, एउटै मात्रै जोस थियो, कसरी हुन्छ धेरैभन्दा धेरै पत्रकार महिलाहरूलाई पत्रकारिता क्षेत्रमा ल्याउने अनि टिकाउने, त्यो बाहेक हाम्रो केही पनि जुनुन थिएन, केही पनि जोस थिएन। अब हामीलाई आशा अपेक्षा स्यालेरीको त कुरै नै थिएन। अहिले व्यापक रूपमा र यो नीतिगत रूपमा कानुनी रूपमा पनि स्यालेरीहरू चाहिँ तोकिएको अवस्था छ, तर त्यतिखेर यस्तो अवस्था थिएन। हामीलाई अरू कुनैसँग सरोकार थिएन, हामीलाई मात्रै के सरोकार थियो भने धेरैभन्दा धेरै पत्रकार महिलाहरू उत्पादन गर्ने, उनीहरूलाई कसरी हुन्छ मिडिया क्षेत्रमा टिकाउने भन्ने नै हाम्रो एक खालको जुनुन थियो। त्यो जुनुनमा हामीले काम गऱ्यौँ र त्यतिखेर नै हो धेरैभन्दा धेरै पत्रकार महिलाहरूले आफूलाई चाहिँ इस्ट्याब्लिस गर्यो। केही नहुने कामहरू अथवा चाहिँ हामीले नसोचेका विषयवस्तुहरूले चाहिँ प्रशय पायो, जसले गर्दा पत्रकार महिलाहरू पलायन हुने अवस्था आयो। प्रमुख त के हो भने हाम्रो सोसाइटी, हाम्रो समाज, जहाँ तपाईँ हामी मिक्स भएर बसिरहेका छौँ, तथापि हामी केही गर्न खोज्यौँ भने हामीलाई पछाडि धकेल्ने एउटा बलियो हतियार यो सोसाइटीसँग छ, क्यारेक्टर यस्तो छ त्यो हतियार। फेरि त्यो हतियारले गर्दा मैले चाहिँ गलत नगरे पनि त्यो हतियारको प्रयोगले गर्दा र यो सोसाइटीको जुन खालको संरचना छ, जुन खालको सोच छ, त्यसले गर्दा चाहिँ हामी झनै पछाडि जानुपर्ने अवस्थाहरू विद्यमान अवस्थामा पनि छ। हिजो पनि थियो, हिजो त झनै टाढो रूपमा थियो र आज पनि छ। क्रियाशील पत्रकार महिला बाँकीकी संस्थापक सचिव एवं पूर्व अध्यक्ष समेत रहेकी थापाले पत्रकार महिलाहरूलाई एकताबद्ध भएर अघि बढ्न सुझाव दिइन्। उद्घाटन समारोहमा नेपाल पत्रकार महासङ्घकी केन्द्रीय सदस्य मधु शाहीले पत्रकार महिलाहरूले उच्च मनोबलका साथ डटेर काम गर्नुपर्ने जोड दिइन्। प्रदेश 5 का सचिव शुक्र ऋषि चौलागाईले विभिन्न कठिनाईका बावजुद पनि पत्रकारिता गरिरहेका महिलाहरूलाई प्रोत्साहित गर्न पत्रकार सम्बद्ध सबै संस्थाले भूमिका खेल्नुपर्नेमा जोड दिए। नेपाल पत्रकार महासङ्घ बाँके शाखाका अध्यक्ष ठाकुर सिंह थारूले पत्रकार महिलाको पत्रकारिता क्षेत्रमा उपस्थिति बढाउन महासङ्घ गम्भीर रहेको बताए। महासङ्घ इन्क्लुसिभको पक्षमा यसरी उभिएको छ कि तपाईँ बोर्ड हेर्नुहोस् लेखिदिएको छ विधानमा महिला उपाधि चाहिँ अनिवार्य गर्नुपर्ने भनेर लेखिएको छ, भने चाहिँ खुसी भए नेपाल पत्रकार महासङ्घ साँच्चीकै इन्क्लुसिभको पक्षमा छ भन्ने लागेको छ। सवाल उठ्यो 50 हामी सदस्य भइरहँदा हामी चाहिँ निरन्तरता कन्टिन्युटी कतिजनाले दियौँ भन्ने चाहिँ प्रश्न उठ्छ। कार्यक्रममा प्रेस सेन्टर बाँकीका अध्यक्ष डाक्टर प्रसाद धिताल, नेपाल प्रेस युनियन बाँकीका निवर्तमान अध्यक्ष नरेन्द्र थापा, क्रियाशील पत्रकार महिला प्रदेश 5 की उपाध्यक्ष रूपा गहतराज, बाँकी शाखाकी संस्थापक अध्यक्ष अछरी पोखरेल, संस्थापक सहसचिव सन्ध्या शाह, ठकुरी पत्रकार समाज बाँकीकी अध्यक्ष करुणा शाह, पर्यटन पत्रकार सङ्घ बाँकीका सचिव मधु पौडेल र आदिवासी जनजाति पत्रकार महासङ्घ बाँकीका कोषाध्यक्ष सोम गुरुङ
शुभकामना व्यक्त गरेका थिए।